नमस्ते, म निरु थापा, ओरिजिनली फ्रम सिन्धुपाल्चोक। हाल चाहिँ म काठमाडौँको मूलपानीमा बसोबास गर्दैछु। कामको सिलसिलामा युएईमा विभिन्न सेक्टरहरूमा काम गर्दै आएकी थिएँ 8-10 वर्षदेखि। तर कुकिङ चाहिँ मैले घरमा बाहेक अन्त गरेको छैन। तर पनि म आफूले आफूलाई चाहिँ होममेड सेफ नै भन्न रुचाउँछु। खाना बनाएर खुवाउन मलाई खुब आनन्द लाग्छ। बच्चैदेखि मेरो फुडमा धेरै नै लगाव थियो। नयाँ नयाँ परिकारहरू बनाउने, खाने, खुवाउने मेरो सोख हो। कुकिङ इज माई प्यासन। त्यही प्यासनलाई नै फलो गरौँ भनेर नै प्रियङ्काजीको सोबाट थाहा पाएपछि चाहिँ लेट्स ट्राई भनेर मैले यो सानो प्रयास गरेको छु। होप यु लाइक इट। लेट्स एक्सप्लोर द जर्नी। थ्याङ्क यू फर द प्लेटफर्म। थ्याङ्क यू। फापरको रोटीको भेजिटेबल रोल बनाउनको लागि पहिला स्टिम भेजिटेबल चाहिन्छ, जुनै भए पनि हुन्छ। त्यसपछि फापरको पिठो, अलिकति जिरा, नुन, बेसार, ज्वानो, अनि त्यसलाई एउटा ठुलो बोलमा राखेर अलिकति पानी राखेर मिक्स गर्ने, अलिकति लेदो जस्तो बनाउनुपर्छ। एकदमै राम्रोसँग मिक्स गर्नुपर्छ, नत्र रोटी राम्रो बन्दैन। अनि त्यसपछि एउटा फ्राई प्यानमा अलिकति घिउ राखेर सबैतिर पर्ने गरेर त्यसलाई हल्लाउने। आगोको आँच चाहिँ धेरै ठुलो हुनु हुँदैन, नत्र डढ्छ। एकदम मिडियम हिट राख्ने। अनि हामीले राम्रोसँग मिक्स गरेको फापरको पिठोको त्यो झोललाई अब फ्राई प्यानमा सबै राम्रोसँग हाल्ने। सबैतिर गोलो हुने गरेर लगाउने। तल राम्रोसँग पाकिसकेपछि त्यसलाई अर्कोतिर फ्लिप गर्ने। अब अर्कोतिर फ्लिप गरिसकेपछि चाहिँ हामीले अब स्टिम गरेर राखेको भेजिटेबललाई चाहिँ बिचमा सिधा बनाएर राख्ने। त्यसलाई चाहिँ अब बिस्तारै फोल्ड गर्ने रोलको लागि। राम्रोसँग अर्कोतिर पनि फोल्ड गरेर त्यसलाई रोल बनाउने। विथिन अ सेकेन्ड यो फापरको रोटीको भेजिटेबल रोल तयार भयो। अलि नरम बनाउनको लागि तपाईँले केही बेर छोपेर पनि एकछिन राख्न सक्नुहुन्छ। अब रेडी भयो। यसलाई हामी अब प्लेटिङ गर्छौँ। प्लेटिङमा मैले सिम्पल क्याबेज सलाद राखेको छु। यो कुनै पनि किसिमको अचार चटनीहरूसँग तपाईँहरूले लिन सक्नुहुन्छ। एकदमै डिलिसियस हुन्छ। लेट्स ट्राई वान्स।